भगवन्तरे नमः। नमस्कार। सीटीवीटी को एएसडब्ल्यू अथवा वैद्यको कोर्स अन्तर्गतको द्रव्यगुण सिलेबसमा हामीले चर्चा गर्दै आएका थियौं र अहिलेसम्म हामीले द्रव्यगुण सिलेबस अन्तर्गतको 6 वटा पोइन्टहरुमा चर्चा गरिसकेका छौं र अब आज हामी 7औं पोइन्टमा चर्चा गर्नेछौं र हाम्रो सिलेबसको 7औं पोइन्ट छ आइडेन्टिफाई द कन्सेप्ट अफ प्रभाव र त्यसमा सब पोइन्टहरु छन् डेफिनेसन एन्ड कन्सेप्ट अफ प्रभाव र इम्पोर्टेन्स अफ प्रभाव विथ एक्जाम्पल्स। हामी यो भिडियोमा तिनै विषयहरुमा चर्चा गर्नेछौं। पहिला जाँदाखेरि प्रभावको परिभाषा अथवा प्रभावसँगको परिचयमा जाउँ, अर्थात डेफिनेसन अफ प्रभाव। प्रभावको परिभाषामा आचार्यहरु भन्नुहुन्छ रसादि सात्म्य यत् कर्मं विशिष्टं तत् प्रभावजम्। रसादि सात्म्यं यत् कर्मं विशिष्टं तत् प्रभावजम्। यो श्लोक अष्टांग हृदयको अष्टांग संग्रहको सूत्र स्थानको श्लोक हो र आचार्य चरक प्रभावको लागि भन्नुहुन्छ रसवीर्य विपाकानां सामान्यं यत्र लक्ष्यते विशेष कर्मणां चैव प्रभावस्तस्य सस्मृतः। आचार्य चरक प्रभावलाई यसरी परिभाषित गर्नुहुन्छ रसवीर्य विपाकानां सामान्यं यत्र लक्ष्यते विशेष कर्मणां चैव प्रभावस्तस्य सस्मृतः। अर्थात प्रभाव हामीलाई थाहा नै छ, प्रभाव द्रव्यका जुन पंच पदार्थहरु हामीले पढेका थियौं ती मध्ये एक हो प्रभाव अथवा ती पंच पदार्थ मध्ये अन्तिम पदार्थ प्रभाव हो र प्रभाव भनेको द्रव्यले देखाउने त्यो विशिष्ट कर्म अथवा त्यो विशेष कर्म हो जसलाई रस गुण वीर्य विपाक आदिद्वारा हामीले त्यसलाई वर्णन गर्न मिल्दैन, त्यसलाई एक्सप्लेन गर्न मिल्दैन, त्यो नै प्रभाव हो। र कुनै पनि द्रव्यको रस गुण वीर्य विपाक इत्यादिबाट हामीले सामान्यतया अन्दाज लगाउन सक्छौं कि यो द्रव्यले यस प्रकारको कर्म गर्छ। तर हामीले लगाएको अन्दाज, हामीले जुन अन्दाज गरिएको हुन्छ त्यो अन्दाज भन्दा पनि बाहिरको जुन अलग्गै कर्म द्रव्यले देखाउँछ, जुन अलग्गै असर द्रव्यले देखाउँछ त्यसलाई नै प्रभाव भनिन्छ र त्यसकारणले प्रभावलाई अचिन्त्य वीर्य अथवा अचिन्त्य शक्ति भनेर भनिन्छ। आचार्य सुश्रुत प्रभावलाई भन्नुहुन्छ अमीमांसा अथवा अचिन्त्य, अर्थात जसको बारेमा हामीले सोच्न सक्दैनौं अथवा त्यसको कुनै आलोचना गर्न सक्दैनौं, त्यसको व्याख्या गर्न सक्दैनौं, त्यो नै प्रभाव हो। र वीर्य र प्रभाव दुईवटालाई नै शक्ति भनिन्छ, जबकि वीर्य द्रव्यमा हुने चिन्त्य शक्ति अथवा सोच्न सकिने यस्तो असर हुन्छ भनेर सोच्न सकिने शक्ति हो भने प्रभाव अचिन्त्य शक्ति हो जसलाई कर्म गुणादिको आधारमा हामीले वर्णन गर्न सकिँदैन र प्रभावबाट हुने कर्मको कारण व्याख्या गर्न सकिँदैन। यसरी यो भयो प्रभावको परिभाषा अथवा प्रभावको परिचय। परिभाषामा जाँदा प्रभावलाई कसरी परिभाषित गरिएको थियो भने रसादि सात्म्यं यत् कर्मं विशिष्टं तत् प्रभावजम्। यो अष्टांग संग्रहमा आचार्य वाग्भटले भन्नुभएको थियो भने आचार्य चरक भन्नुहुन्छ रसवीर्य विपाकानां सामान्यं यत्र लक्ष्यते विशेष कर्मणां चैव प्रभावस्तस्य सस्मृतः भनेर भन्नुहुन्छ, जसको अर्थ हो रस गुण वीर्य विपाक आदि सामान्य हुँदाहुँदै पनि अर्थात तुलनात्मक हुँदाहुँदै पनि रस गुण वीर्य विपाक यिनीहरुबाट अलग्गै, यिनीहरुबाट हामीले हुने सामान्यतया हुने कर्मको जुन अन्दाज लगाएका हुन्छौं त्यो अन्दाज भन्दा अलग्गै गएर द्रव्यले जुन कर्म गर्दछ त्यो कर्मलाई नै प्रभाव भनिन्छ। र प्रभाव भएका द्रव्यहरुको उदाहरणमा जाउँ हामी, जसले गर्दा हामीलाई प्रभाव के हो भनेर बुझ्न सजिलो हुन्छ। उदाहरणमा हामीले क्लासिकली नै दिएको उदाहरणहरुमा जाउँ। क्लासिकली अथवा हाम्रो टेक्स्टहरुमा, हाम्रो किताबहरुमा चित्रक र दन्तीको उदाहरण दिएको छ। एउटा चित्रक र दन्ती दुईवटैको रस कटु रस हुन्छ, विपाक पनि कटु विपाक हुन्छ र वीर्य उष्ण हुन्छ। यसरी दुईवटैको उस्तै उस्तै रस गुण वीर्य विपाक हुन्छ, तर पनि दन्तीले विरेचक कर्म अथवा विरेचन गराउने, पखाला लगाउने कर्म जुन शोधनको लागि गरिन्छ
त्यो कर्म गर्न सक्छ भने चित्रकले त्यो गर्न सक्दैन। चित्रकले अग्निदीपन मात्र गर्छ। जुन सामान्यतया उष्ण कटुरस हुने, उष्ण वीर्य हुने, कटु विपाक हुने द्रव्यले जुन सामान्यतया गर्ने कर्म हो त्यो अग्निवर्धन गर्ने, जबकि र चित्रकले अग्निवर्धन गर्छ भने, जबकि दन्तीले विरेचक कर्म देखाउन सक्छ र चित्रकले सक्दैन। तसर्थ दन्तीबाट हुने त्यो विरेचन कर्मलाई प्रभाव भनिन्छ अथवा त्यो प्रभावजन्य कर्म हो। अर्को हो शिरीषको विसग्न कर्म। सामान्यतया जुन यसरी विशिष्ट रूपमा कर्म भनिएको हुन्छ, जस्तो ज्वरग्न अथवा स्वर या वर्ण अथवा स्वरको लागि राम्रो गर्ने, वर्णको लागि अथवा रूपको लागि, जुन वर्ण भनेको कम्प्लेक्सनलाई इन्हान्स गर्नको लागि राम्रो गर्ने भनेर यसरी कोइन्ड गरिएको जुन कर्महरू छन् यी सबै प्रभाव हुन्। तसर्थ शिरीषको विसग्न कर्म पनि प्रभाव हो, शिरीषको प्रभावजन्य कर्म हो। र क्षीर अथवा दूध र घृत अथवा घिउ यी दुईमा पनि दुईवटै मधुर रस द्रव्य हुन्, दुईवटै शीतवीर्य द्रव्य हुन् र दुईवटै मधुर विपाकी द्रव्य हुन्। र तर पनि क्षीर अथवा दूधले अग्नि मान्द्य गराउँछ अथवा अग्निलाई कम गर्ने काम गर्छ, किनभने सामान्यतया मधुर रस, मधुर विपाक र शीतवीर्य भएको द्रव्यहरूले अग्नि कम गर्ने नै काम गर्दछ, किनभने अग्नि भनेको उष्ण हो र शीत भएको द्रव्यहरूले अग्निलाई कम गराउँछ। तर घृतको जुन अग्निदीपक, अग्नि बढाउने जुन कर्म छ घृतको, त्यो प्रभावजन्य कर्म हो। यसरी यो घृतले पनि प्रभाव देखाउँछ। अर्को यसको प्रभावको अझ अर्को उदाहरणमा जाउँ। हामीले तीनवटा उदाहरणहरूमा व्याख्या गर्यौं। पहिलो थियो दन्ती र चित्रकको, हामीले त्यो दुईवटा बीचमा कम्पेयर गरेर दन्तीको विरेचक जुन प्रभावजन्य कर्म हो त्यसको बारेमा वर्णन गर्यौं। दोस्रो थियो शिरीषको विसग्न कर्म। तेस्रो थियो दूध र घिउ, यो दुईवटामा घिउमा हुने अग्निदीपक कर्म प्रभावजन्य कर्म हो। अब अर्को चौथो जाउँ, रक्तशाली भनेको रातो चामल। यसलाई सम्पूर्ण मोनोकोटिलेडन भनौं। त्यसमा श्रेष्ठ मानिन्छ आयुर्वेदमा, जुन शाली धान्य अथवा समी धान्य, शुक धान्यमा रक्तशालीलाई श्रेष्ठ मानिन्छ। जुन हामीले ग्रेन्सहरू खान्छौं तिनीहरूमा यो रक्तशालीलाई श्रेष्ठ मानिन्छ। त्यो र यव भनेको जौ, यो दुईवटामा कम्पेयर गरिन्छ। यी दुईवटैमा मधुर रस हुन्छ, शीतवीर्य हुन्छ, स्निग्ध गुण हुन्छ। तर रक्तशालीले अथवा जुन रातो चामल थियो त्यसले कफलाई बढाउने काम गर्छ, वातलाई घटाउने काम गर्छ भने यव अथवा जौले वातलाई बढाउने काम गर्दछ। यसरी उस्तै गुण हुँदा पनि सामान्यतया हामीले मधुर रस, मधुर विपाक र शीत गुण भएको, शीतवीर्य भएको द्रव्यहरूबाट हामीले सामान्यतया कफ बढाउने कर्म नै एक्सपेक्ट गर्छौं। तर यव अथवा जौले आफ्नो रस, गुण, वीर्य, विपाक आदि भन्दा कुनै विशिष्ट अलग्गै जुन कर्म देखायो यहाँ, वात बढाउने जुन कर्म देखायो त्यो नै यवको प्रभावजन्य कर्म हो। यसरी यव अथवा जौ पनि प्रभावजन्य द्रव्य भयो। यस्तै दैव व्यापाश्रयजन्य उपचार, जस्तै मन्त्र, औषध, मणि, मंगल, बलि उपचार। यसरी आयुर्वेदमा तीन मुख्य उपचारको विधि बताइएको छ। पहिलो हो युक्ति व्यापाश्रय, जुनमा आहार, आचार, नियमादि भनिएको छ भने। दोस्रो हो दैव व्यापाश्रय। दैव व्यापाश्रयमा यस्तै मन्त्र, औषध, मणि, मंगल, बलि, उपहार, होम, नियम, प्रायश्चित्त, यसरी 14 वटा विधिहरू बताइएको छ। यो विधिमा पनि जस्तै मणिहरू लगाए पछाडि, मणि अथवा मन्त्र उच्चारण गरे पछाडि विभिन्न रोगहरूको शमन हुन्छ। तर त्यो कसरी भयो भनेर प्रोसेस एक्ज्याक्टली एक्सप्लेन गर्न सकिँदैन, वर्णन गर्न सकिँदैन, तसर्थ त्यसलाई प्रभावजन्य कर्म भनेर बुझिन्छ। अर्को हो वमन विरेचन। यसरी वमन र विरेचन कर्म, जुन हामीले पञ्चकर्ममा वमन विरेचन भनेर चिन्छौं। वमन विरेचन जुन कर्म हुन्छ त्यो द्रव्यको प्रभावबाट नै हुने हो। वमन कर्म द्रव्यको ऊर्ध्व भाग हर प्रभावबाट अथवा शरीरमा भएको जुन सञ्चित दोषहरू, प्रकोपित दोषहरू हुन् उनीहरूलाई शरीरको माथिको भागबाट, ऊर्ध्व भागबाट, मुख मार्गबाट निकाल्ने जुन वमन द्रव्यहरू, जस्तै मदन फल आदि द्रव्यहरूको जुन कर्म हो त्यो प्रभावजन्य कर्म हो। र विरेचन जस्तै त्रिवृत इत्यादि द्रव्यहरू जुन विरेचक द्रव्य हुन्छन्, त्रिवृत, हरितकी
अथवा हर्रो यी द्रव्यहरूको जुन कर्म हो यिनीहरूले विरेचन गराउँछन् अथवा पखाला लगाइदिन्छन्। शरीरमा भएको प्रकुपित सञ्चित दोषहरूलाई अधो मार्ग भनेको तलको मार्गबाट बाहिर निकाल्न, मलद्वारबाट बाहिर निकाल्न मद्दत गर्ने यी सम्पूर्ण द्रव्यहरूमा अधोभागहर प्रभाव हुन्छ, अधोभागहर कर्म गर्ने प्रभाव हुन्छ। यसरी वमन र विरेचन प्रभावका कारणले नै सम्भव हुन्छ। यी सबै प्रभावजन्य द्रव्यका अथवा प्रभावको उदाहरण भयो। यसरी हामीले प्रभावको परिभाषासँग अवगत भयौं र प्रभावको के उदाहरणहरू थिए, प्रभावजन्य द्रव्यहरूको उदाहरण हामीले दियौं अहिलेसम्म। अब प्रभावको इम्पोर्टेन्स अफ प्रभाव विथ एक्जाम्पल अर्को सब पोइन्ट थियो यसमा, प्रभावको महत्व तिनीहरूको उदाहरण दिएर हामीले अब पढ्नेछौं। पहिलो पोइन्ट हो अचिन्त्य हुने हुनाले, अर्थात् प्रभावद्वारा हुने जुन कर्म हो त्यसमा हामीले एक्सपेक्ट गरेको, हामीले सोचेको भन्दा अथवा हामीले अनुमान गरेको भन्दा कुनै फरक कर्म हुने हुँदा प्रभाव अत्यन्त महत्वपूर्ण छ। जस्तै दन्तीको विरेचन कर्म, दन्तीको रस गुण आदि हेर्दाखेरि चित्र जस्तै समान हुने हुँदा हामीले सामान्यतया दन्तीको विरेचन कर्म हामीले अनुमान गरेका हुँदैनौं, तर दन्तीले विरेचक कर्म देखाउँछ। तसर्थ हामीले चिन्तन गरेको अथवा हामीले सोचेको भन्दा फरक कर्म देखाउने हुँदा प्रभावयुक्त द्रव्यले त्यसरी फरक कर्म देखाउने हुँदा प्रभावको अत्यन्त महत्वपूर्ण स्थान हुन्छ। अर्को पोइन्ट हो तुल्य रस गुणेषु विशेषात्, अर्थात् तुल्य रस उस्तै समान रस गुण वीर्य इत्यादि हुँदाखेरि पनि त्यो द्रव्यले विशेष कर्म जुन गर्छ त्यो नै प्रभाव हो। त्यसैले रस गुण इत्यादिलाई दबाएर प्रभाव माथि आयो, त्यो भएर पनि प्रभाव महत्वपूर्ण भयो। जस्तै रक्तशाली र यवको हामीले उदाहरण हेर्यौं, जसमा यव अथवा जौको वात कर्म, वातलाई बढाउने कर्म त्यसको प्रभावजन्य कर्म हो। अर्को हो दैव प्रतिघात भनेको प्रभावले दैव आदि जुन हामीले मान्ने गर्छौं यो दैव आदिको प्रकोपले गर्दा भएको रोग हो भनेर, ती दैव आदि प्रकोपले भएका रोगहरूमा पनि प्रभावले असर देखाउन सक्छ। जस्तै गुग्गुलो धुपन भनेर भनेको छ। गुग्गुलो भनेको हामीलाई थाहा नै छ, कमिफोरा मुकुल गुग्गुल, त्यसको धुपन गर्दाखेरि त्यसको रक्षोग्न कर्म हुन्छ। रक्षोग्न कर्म भनेको यक्ष रक्ष इत्यादि हुन्छन्, उनीहरूसँग रक्षा गर्ने। तसर्थ विभिन्न मानसिक रोग इत्यादिमा गुग्गुलो धुपन पनि महत्वपूर्ण छ, किनकि यसको प्रभाव रक्षोग्न कर्म गर्ने प्रभाव हुन्छ गुग्गुलोको। त्यसपछि अर्को हो विष प्रतिघात, विषलाई पनि प्रभावजन्य द्रव्यले जित्न सक्छ अथवा विष विरोधी कर्म गर्न सक्छ प्रभावको कारणले नै। जस्तै शिरीषको विषग्न कर्म पनि प्रभावजन्य कर्म हो। अर्को हो दर्शनात्, प्रभावद्वारा हुने प्रभावले शरीरमा गएर जुन कर्म देखाउँछ त्यो सिधै हामीलाई प्रत्यक्ष नै थाहा हुन्छ। जस्तै घृतको दीपन कर्म, घिउले शरीरमा गएर गर्ने दीपन, घिउ खाए पछाडि हामीलाई भोक राम्रोसँग जगाउँछ, तर धेरै मात्रामा होइन, घिउ थोरै मात्रामा नै खानुपर्छ। यसले अग्निवर्धन कर्म गर्छ जुन प्रत्यक्ष हामीलाई थाहा हुन्छ। तसर्थ दर्शनबाट अथवा प्रत्यक्ष नै प्रभावको असर थाहा हुने हुँदा प्रभाव महत्वपूर्ण हुन्छ। अर्को हो श्रवणात्, अर्थात् प्रभावयुक्त द्रव्यको श्रेष्ठताको सधैँ चर्चा हुने गर्दछ। जस्तै मदन फल श्रेष्ठ वामक द्रव्य हो, किनभने मदन फलमा त्यस्तो ऊर्ध्व भागहर प्रभाव छ, तसर्थ मदन फल श्रेष्ठ वामक द्रव्य हो। यसरी प्रभावयुक्त द्रव्यको श्रेष्ठताको सधैँभरि चर्चा हुने भएको हुँदा प्रभाव यसरी महत्वपूर्ण छ भनेर हामीले बुझ्न सक्छौं। अर्को प्रभावले द्रव्यले गर्ने अद्भुत कर्मलाई जनाउँछ। जस्तै विडङ्गको कृमिघ्न कर्म भनेर भनिएको छ। विडङ्ग भनेको एम्बिलिया राइब्स हो, जुन पेटमा अर्थात् विभिन्न कृमिहरू, शरीरमा लाग्ने कृमिहरू भनेको सूक्ष्म किराहरू, यसको विपरीत प्रयोग गरिन्छ। त्यो विडङ्गको कृमिघ्न कर्म प्रभावले नै दिएको हो। त्यसैले प्रभावले द्रव्यको अद्भुत कर्म जनाउने हुँदा प्रभाव कति महत्वपूर्ण छ भन्ने बुझिन्छ। अर्को प्रभावको महत्वमा अन्तिम पोइन्ट हो आगम, अर्थात् शास्त्रमा भनिएको अथवा हाम्रा विभिन्न आचार्यहरूले प्रभावको महत्वमा कति प्रकाश पार्नु भएको छ। प्रभावले द्रव्यलाई श्रेष्ठ बनाउँछ भनेर यसरी प्रभावको महत्व भन्नु भएको हुँदा
प्रभाव अत्यन्त महत्त्वपूर्ण छ, प्रभावको महत्त्व कति छ भन्ने हामीले त्यसबाट जान्न सक्छौं। यसरी यो भयो इम्पोर्टेन्स अफ प्रभावका पोइन्टहरू। के थिए त भन्दा पहिलो पोइन्ट थियो अचिन्त्य हुनाले, हामीले सोचे भन्दा अलग्गै प्रभावले अलग्गै असर देखाउने हुँदा प्रभाव महत्त्वपूर्ण छ। दोस्रो पोइन्ट हो तुल्य रस गुणेषु विशेषात्, अर्थात् समान रस गुण वीर्य इत्यादि हुँदाखेरि पनि उनीहरूलाई दबाएर उनीहरूभन्दा एकदमै अलग, हामीले कल्पना गरेको भन्दा एकदम अलग कर्म देखाउन सक्छ प्रभावले, तसर्थ प्रभाव महत्त्वपूर्ण छ। अर्को हो दैव प्रतिघातात, दैव प्रकोपका कारण भएको रोगहरूमा पनि प्रभावयुक्त द्रव्यले कर्म गर्न सक्छ। जस्तै गुग्गुलुको धुपनले रक्सोग्न कर्म गर्छ। अर्को हो विष प्रतिघातात, विष विरोधी कर्म पनि प्रभावयुक्त द्रव्यद्वारा नै सम्भव हुन्छ। जस्तै शिरीषको विषग्न कर्म, विषको प्रभावलाई कम गर्ने कर्म जुन शक्ति शिरीषमा हुन्छ त्यो प्रभावको कारणले नै हो। अर्को हो दर्शनात्, अर्थात् प्रभावबाट हुने जुन कर्महरू छन्, प्रभावबाट शरीरमा देखिने जुन असरहरू छन् ती प्रत्यक्ष नै हामीलाई थाहा हुन्छन्, तसर्थ प्रभावको महत्त्व छ। जस्तै घृतको दीपन कर्म, घिउ खाएपछि अग्नि दीपन, हाम्रो भोक जुन घिउ खाएपछि बढ्छ त्यो हामीलाई प्रत्यक्ष थाहा हुन्छ। अर्को हो श्रवणात्, प्रभावयुक्त द्रव्य श्रेष्ठ छन् भनेर सधैँ चर्चा गरिएको हुन्छ। जस्तै मदनफल श्रेष्ठ वामक द्रव्य हो भनेर चर्चा गरिएको छ। अर्को प्रभावले द्रव्यको अद्भुत कर्म जनाउँछ भनेको द्रव्यले सामान्यतया गर्ने कर्म भन्दा अद्भुत कर्म जुन हो त्यो प्रभाव हो। जस्तै विडङ्गको कृमिघ्न कर्म, यो यस्तो भयो। अर्को हो अथवा अन्तिम महत्त्वको अन्तिम पोइन्ट थियो आगमात्, अर्थात् शास्त्र वचनात्, आचार्यहरूले सधैँभरि प्रभावको श्रेष्ठताको बारेमा वर्णन गर्नुभएको छ, तसर्थ प्रभाव अत्यन्त महत्त्वपूर्ण छ। यसरी हामीले हाम्रो सिलेबसको 7औं पोइन्ट पनि आज कभर गर्यौं। हाम्रो सिलेबसको 7औं पोइन्टमा के थियो भन्दा आइडेन्टिफाई द कन्सेप्ट अफ प्रभाव भनेर भनिएको थियो र त्यसमा सब पोइन्टहरू थिए। डेफिनेसन एन्ड कन्सेप्ट अफ प्रभाव जुन हामीले पढ्यौं, डेफिनेसन अफ प्रभाव अथवा प्रभावको परिभाषा के थियो भने रसवीर्य विपाक रसादि साम्ययत् कर्मे विशिष्टम तत्प्रभावजम, रसादि साम्ययत् कर्म विशिष्टम तत्प्रभावजम, अर्थात् रसवीर्य विपाकानां सामान्यं यत्र लक्ष्यते विशेषकर्मणां चैव प्रभावस्तस्य संस्मृत। यो श्लोक पढ्यौं हामीले, अर्थात् रस गुण वीर्य विपाक आदि सामान्य हुँदै पनि उनीहरूबाट हामीले जुन कर्म हामीले अपेक्षा गरेका हुन्छौं त्यो हामीद्वारा अपेक्षित कर्म भन्दा पनि अलग्गै विशिष्ट जुन कर्म हुन्छ त्यो द्रव्यको, त्यो नै प्रभावद्वारा हुने कर्म हो। र प्रभावयुक्त हामीले द्रव्यहरूको चर्चा गर्यौं। जस्तै चित्रक र दन्तीमा दन्तीको के प्रभाव थियो, त्यो शिरीषको विषग्न कर्मको, र अर्को थियो दैव व्यापाश्रय आदि चिकित्साको जुन असर देखिन्छ त्यो प्रभावको कारणले नै देखिन्छ। अर्को वमन विरेचन आदि कर्मको लागि प्रभाव नै महत्त्वपूर्ण हुन्छ र दूध र घिउको प्रभावको कारणले नै घिउले दीपन कर्म गर्छ। रक्तशाली र जौको प्रभावको कारणले नै जौले वातकर कर्म गर्न सक्छ। यसरी हामीले जुन द्रव्यको जुन प्रभावको कन्सेप्ट थियो यसलाई हामीले क्लियर गर्यौं उदाहरण दिएर। अर्को थियो प्रभावको महत्त्व के हुन्, इम्पोर्टेन्स अफ प्रभाव विथ एक्जाम्पल, हरेक पोइन्टलाई हामीले उदाहरण दिएर कभर गर्यौं 8वटा पोइन्टहरू। यसरी हाम्रो द्रव्यगुण विज्ञानको सिलेबसको 7औं पोइन्ट पनि आज हामीले कभर गर्यौं। अब अर्को भिडियोमा, भोलिको भिडियोमा 8औं पोइन्टमा जानेछौं। आजको लागि यति नै। हस्त, धन्यवाद।